ओलीले नेतृत्व गरेको पार्टीको सांसदहरू एउटा पनि क्षेत्र जित्न सक्दैनन्। त्यसपछि ओलीको पपुलरिटी अहिले 0 मा झरेको छ। पपुलरिटीको कारणले 15% भोट यताउता हुन्छ भनेको अबको चुनावमा ओली आफै हार्छन्। ओली आफै हार्छन्। आज जनता ओलीका पछाडि लाग्न पर्ने कुनै कारण छैन। किन लाग्ने? जिताउँदा पनि सरकार चलाउन नसक्ने, जिताउँदा पनि 2/3 दिँदा पनि केही गर्न नसक्ने, अनि ठुलो पार्टी बनाउँदा पनि जबरजस्ती सानो पार्टी बनाउनु पर्ने। अबको चुनावमा ओलीको हैसियत चाहिँ के हुन्छ त? ओलीको हैसियत शून्य हुन्छ। 165 निर्वाचन क्षेत्रमध्ये 1 सिट पनि जित्दैनन्। म यसलाई म्याथमेटिकली जस्टिफाई गर्न सक्छु। सुदूरपश्चिममा भीमरावलहरू पनि हार्छन्। थप्पै भीमरावलको कुरा ठुलो सानोका कुरै छोड्नुहोस् न, मुख्य कुरा पार्टीको कुरा हुन्छ नि। भीमरावलका कुरा गर्नुभएको छ, व्यक्तिका त कुरै छैन नि। सुदूरपश्चिमका नेता हुन् नि त। त्योभन्दा अगाडि भीमरावल यतै आइसक्छ नि त। यदि आए भने जित्लन्, आएनन् भने हार्छन्। गठबन्धनले ओलीलाई पत्ता साफ पार्छ भन्ने नै गर्नै पर्छ नि। जो संविधान जलाउन खोज्छ, कानुन मान्दैन, प्रणालीभन्दा माथि आफूले राख्न खोज्छ, उसको दिमागमा जे लाग्यो त्यो नै संविधान हो भन्ने बुझ्छ, त्यस्तो मान्छेको त पत्ता साफ त अनिवार्य छ नि त। अबको निर्वाचनमा चाहिँ ओली पत्ता साफ हुन्छन् भनिरहँदा जनताहरूमा फेरि के छ भने 1.5 महिनासम्म अथवा 2.5 महिना, अहिलेको यो 2.5 महिनासम्म यो सरकारको कार्यकाल, यो सरकारका काम कारबाही, यो सरकारको कामप्रतिको तीव्रता हेर्दा चाहिँ जनताहरू कता कता फेरि शेरबहादुर देउवा अथवा यो गठबन्धनको नेतृत्वको सरकार भन्दा त केपी ओली नै सही थिए कि भन्ने ठाउँमा पुगे जस्तो देखिन्छ। कता कता कसैले त्यस्तै भनेको पनि सुनिन्छ। त्यसले चाहिँ तपाईँहरूलाई यो फेरि सरकारको नेतृत्व गरेर अलि सशक्त ढङ्गले सरकार चलाउन सक्नु भएन भने त फेरि जनताले ओलीलाई नै रोज्ने हुन् कि? तपाईँले बुझ्नुहोस्, ओली त एका देशको कथा अब हुन्छन्। अहिलेसम्म ओली अध्यक्ष भएर टिकट बाँडेको कारणले ओलीको साथमा मान्छे छन्, सांसदहरू। अब जनता कति छन् त्यो थाहा छैन, त्यो इलेक्सनले बताउने कुरा हो। तर ओलीले अध्यक्ष भएर टिकट बाँडे नि त। आफ्नो गुट, आफ्नो टिम खखार र बिरिए चेक गरेर मात्रै टिकट दिएको कारणले ओलीको पक्षमा सांसदहरू देखिएका छन्। नभए मनोवैज्ञानिक रूपमा त जनता कोही पनि छैन त ओलीको पक्षमा। जग्गाका लाल पूर्जा पाउन थाल्छन्, एयरपोर्टहरू बन्न थाल्छन्, एउटा प्लेनको ठाउँमा 10 वटा प्लेन आउन थाल्छ। त्यसपछि जनतासँग जोडिएका दैनिक समस्याहरूको सम्बोधन हुन थाल्छ। र जति छ रोकिएका कामहरू जब त्यो काम हुन थाल्छ, त्यसपछि त जनताहरूको मनोविज्ञान सरकारले त काम गर्ने रहेछ भन्ने त बुझ्छ नि त। त्यसैले हामी जनतालाई धेरै ठुलो काम गर्छौँ भनेर भनेकै छैनौँ। जनताहरूको पनि बुझाइ त्यस्तो छ। र फेरि सम्मानित शेरबहादुर देउवा जो हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि टेस्टेड पनि भइसक्नु भएको छ। उहाँले यो काम गर्छु भनेर भन्दा जनताले एकदमै हटली भन्छ नि, हार्दिकतापूर्वक कन्भिन्स हुने पक्षमा पनि छैन। तर सत्य कुरा फेरि पनि के हो भने प्रणाली, कानुन, संविधान हाम्रो मुख्य चासो यो हो। अनि आज ओलीले ठुला कुरा गरेर हुन्छ? ओलीका सन्तानहरू, यिनका चेलाचेलीहरू गफ दिएर हुन्छ? यो एमसीसी भन्ने चिज, यो प्रोजेक्ट जसले जेसुकै भन्नुहोस्, यसको नियत खराब छ। एमसीसी चाहिँ ठिक छ भन्नेमा नेपाली काङ्ग्रेस छ। आजको दिनमा एकमत नेपाली काङ्ग्रेस। तपाईँहरू चाहिँ अलि ढुलमुल जस्तो देखिन्छ। यसले चाहिँ अब नेपाली काङ्ग्रेसले पासै गरेर अगाडि बढ्ने भन्यो भने चाहिँ के हुन्छ त? एमसीसीका कारणले सत्ता गठबन्धनमा दरार आउने सम्भावना छ कि छैन? शेरबहादुर देउवा अथवा यो गठबन्धनको नेतृत्वको सरकार भन्दा त केपी ओली नै सही थिए कि भन्ने ठाउँमा पुगे जस्तो देखिन्छ। कता कता कसैले त्यस्तै भनेको पनि सुनिन्छ। त्यसले चाहिँ तपाईँहरूलाई यो फेरि सरकारको नेतृत्व गरेर अलि सशक्त ढङ्गले सरकार चलाउन सक्नु भएन भने त फेरि जनताले ओलीलाई नै रोज्ने हुन् कि? तपाईँले बुझ्नुहोस्, ओली त एका देशको कथा अब हुन्छन्। स्वागत छ मान्य ज्यू सुनौल नेपाल। नमस्ते। अब सत्ता गठबन्धनको नयाँ सरकार बनेको लगभग 2.5 महिनाभन्दा बढी भयो। तर गठबन्धनले नयाँ सरकार दिन नसक्दा चाहिँ जनतामा अलिकति निराशा थियो। अब चाहिँ पार्टी विभाजन सम्बन्धी अध्यादेश पनि फिर्ता ल्याएपछि सरकार हुन्छ कि भन्ने लाइनमा गएको छ। कहिलेसम्म नयाँ सरकार विस्तार हुन्छ?
सम्भवतः आजै शपथ ग्रहणको काम हुन्छ। मानौ हुँदै भएन भने भोलि नटर्ला भोलिसम्ममा कम्प्लिट हुन्छ। यो बिचमा तपाईँहरू अब एउटा सत्ता गठबन्धनको प्रमुख सहयात्री दलको हिसाबले पनि 2.5 महिनासम्म नयाँ सरकार दिन नसक्दा जनतामा चाहिँ अलिकति निराशा छायो। यसको भारी चाहिँ तपाईँहरूलाई पनि गयो। तपाईँहरूकै कारणले अथवा आन्तरिक द्वन्द्व अथवा पार्टी विभाजन सम्बन्धी अध्यादेश ल्याउने फिर्ता गर्ने प्रक्रियाले चाहिँ तपाईँहरूलाई पार्टीगत रूपमा जनतामा पनि अलिकति क्षति भयो जस्तो लाग्छ कि लाग्दैन? छैन, जनताहरू बुझ्नु भएको छ। सरकारमा अराउन्ड 2.5 महिनासम्म किन जान नसकेको कुरा त्यो सबैलाई थाहा छ। जुन बेला हामी सरकार बनाउँदै थियौँ त्यो बेला हाम्रो पार्टी थिएन। पार्टी नभएका सांसदहरू सरकारमा कुन तरिकाले जाने अथवा कुन ब्याकग्राउन्डमा टेकेर जाने त्यो सम्भव थिएन। त्यसपछि जुन बेला हामी पार्टीको आधिकारिकता प्राप्त गऱ्यौँ, केपी ओलीले 14 जना सांसदलाई कारबाही गर्नुपर्छ भनेर अन्तरिम आदेशको माग गरे र यो अध्यादेश बेठिक छ, यसलाई खारिजीको लागि फेरि अर्को अन्तरिम आदेशको माग गरे आफै। अब अन्तरिम आदेशको माग मुद्दा परेको छ, माग त्यो गरेर अनि त्यो विषयमा सर्वोच्चले फैसला गरेका छैन। अनि मुद्दा त विचाराधीन अवस्थामा छ। मुद्दा विचाराधीन भएको अवस्थामा त्यो पार्टीबाट सरकारमा जाने कुरा धेरै नैतिकवान पनि मानिँदैन अनि संवैधानिक हिसाबले पनि ठिक मानिँदैन। त्यो कारणले अलि लामो भएको छ र भर्खरै मात्रै अध्यादेश लगभग खारेज भएको छ अथवा बन्द भएको अवस्था छ र हामीसँग स्टेप वाइज धेरै लिगल अब्स्ट्याकलदेखि लिएर अरू थुप्रै अब्स्ट्याकलहरू थियो र आज हामी सबै अब्स्ट्याकलहरूलाई सम्बोधन गरेका छौँ। त्यसैले सरकारमा जानको लागि सहभागी हुनको लागि यो अन्तिम कसरत भइरहेको छ। मैले भने सम्भवतः आजै हाम्रो शपथ ग्रहणको काम हुन्छ, भोलिदेखि पदभार सम्हाल्ने कुराको सुरु हुन्छ। त्यसैले यो केवल हाम्रो कारणले मात्रै भन्दा पनि योसँग केपी ओली प्रमुख जोडिएका छन्। केपी ओली प्रमुख कम्पोनेन्ट भनेको केपी ओलीका कारणले नयाँ सरकारले विस्तारमा चाहिँ ढिला भयो, त्यसको दोष चाहिँ केपी ओलीलाई जान्छ। केपी ओलीले मुद्दा हाले, मुद्दा समयमै तुरुन्तै फैसला हुन सकेन अथवा दिन नमिल्ने भनेर फैसला हुन सकेन। यो दुईटा कारणले। त्यो त फेरि अझै अहिलेसम्म पनि भएको छैन नि। पनि अन्तरिम आदेश त दियो नि त, अस्थायी रूपमा त दियो नि। भनेपछि अन्तरिम आदेश अथवा ओलीले गरेको मुद्दा दायर यो हेर्न मिल्ने लायक छैन, खारिज योग्य छ भन्ने फैसला त अन्तरिम रूपमा त दियो नि त। अब फाइनली त यसको प्रोसेस होला, लामो प्रोसेस होला, धेरै अध्ययन होला, त्यसपछि यस्तो दिने होला। तर सुरुको ढोकाहरू अथवा ती सबै खालका अप्ठ्याराहरूलाई हामीले सम्बोधन गरेका छौँ। भनेको जस्तो नयाँ सरकार विस्तार गर्न ओलीकै कारण अवरोध भयो। ओली नै हुन् नि, बाधक चाहिँ ओली नै, बाधक ओली नै हुन्। अब जस्तो नयाँ सरकार चाहिँ आजबाट निर्माण हुन्छ, जनताहरूको अब नयाँ सरकारसँग पनि धेरै खालका अपेक्षाहरू छन्। अब एकीकृत समाजवादीले चाहिँ कस्तो खालको रणनीति ल्याउँछ? जनताहरूको अपेक्षा छ, तर सबैभन्दा ठुलो अपेक्षा के छ भने जनताहरूको नेपालका राजनैतिक दलहरू मुलुकलाई, मुलुकको प्रणाली, मुलुकको संविधान, मुलुकको कानुन बचाइदिए हुन्थ्यो भन्ने छ। हामीले त्यसै सम्बोधन गरिसकेका छौँ। त्यसपछि दैनिक रूपमा आइपर्ने समस्याहरू त्यसलाई सम्बोधन गर्नुपर्ने, जुन कोभिड खोपको कुरा हामीले गरिरहेका छौँ। सम्भवतः त्यो विषयमा अहिले जनताहरूको निकै ठुलो गुनासो छैन। अब दक्षिण एसियामै लगभग खोप दिने मुलुक टप लेभलमा परेको छ र खोप आयात गर्ने मुलुक, जनतालाई टाइममै खोप प्रदान गर्ने कुरा र अहिले कोभिडलाई लगभग हामीले कम्प्लिटली सकेका छैनौँ। यो इन्टरनेसनल प्रब्लम हो, तर त्यसलाई हामीले मिनिमाइज गर्दै अगाडि बढेका छौँ। तर यो भयावह रूपमा
अगाडि आउन सकेका छैन। यो पनि सरकारले इमिडिएट गर्नुपर्ने समस्यालाई सम्बोधन गर्यो। त्यसपछिको अब जनताहरूको जीवनसँग जोडिएका छ, त्यो जीवनलाई समृद्ध बनाउनको लागि अझ राम्रो पोलिसी बनाउने चिजसँग जोडिएको छ। त्यसको लागि फर्दर प्रोग्रामहरू, न्यूनतम नीति तथा कार्यक्रमहरू हामीले त्यो विषयमा पनि हामीले डिक्लेयर गरेका छौँ। त्यसैले अब हाम्रो दृष्टिकोण अथवा हाम्रो प्रोग्रामहरू अथवा प्लान भनेको जनताको मनोविज्ञानलाई नेपाल सरकारप्रति पोजिटिभ कसरी बनाउने, त्यसको लागि हामी माथि आइपर्ने समस्याहरू छ त्यसलाई सम्बोधन गर्ने कुरा, समाधान त्यो गर्ने कुरा, यिनी कुराहरूमा हाम्रो ध्यान पुग्छ। अब अहिलेसम्म त मन्त्रालय पूर्णता पाएको थिएन। अब सम्भवतः भोलि सबै मन्त्रालयलाई अथवा क्याबिनेटले पूर्णता पायो भने अब त्यो मन्त्रालयसँग जोडिएका जनताहरूको समस्या अथवा त्यो मन्त्रालयसँग जोडिएका विकास निर्माणका कामहरू तीव्र गतिले अगाडि बढ्छ। जस्तो अहिले लिस्टमा चाहिँ तपाईँ पनि मन्त्रीको लाइनमा हुनुहुन्छ, कुन मन्त्रालय कसरी के छ हजुरको चाहिँ अब पार्टीको सिफारिस तयारी चाहिँ के छ? सिफारिस त मलाई के लाग्छ भने मानौ म मन्त्री भइहालेँ भने मैले सम्हाल्ने मन्त्रालय भनेको पर्यटन मन्त्रालय नै होला, अथवा पर्यटन मन्त्रालय भन्दा अलि दायाँ भयो बायाँ भयो भने कि त भूमि सुधार होला कि त सञ्चार होला। यो 3 मन्त्रालयभन्दा बाहिर नजाला। तपाईँको आकाङ्क्षा चाहिँ केमा हो विशेष गरेर? नै मेरो त आकाङ्क्षा अब त्यो मेरो आकाङ्क्षाले काम गरेन, किनकि पार्टी सिस्टमभित्रका कुरा हो पार्टीको। अब पार्टीले कुन मन्त्रालयमा सिफारिस गर्छ अब त्यसैमा चित्त बुझाउनुपर्छ, त्यही नै मेरो जिम्मेवारी पुरा गर्नुपर्छ। तर मेरो इच्छा आकाङ्क्षा भनेको यिनै भने जुन कुरा पर्यटन होइन, भूमि सुधार, यिनै क्षेत्रहरू अथवा श्रम, किनकि यिनी सबै क्षेत्र भनेको भूमि। तपाईँ अब एउटा लोकप्रिय नेता दाङमा तपाईँको निकै चर्चा छ। अहिलेको नेकपा विभाजनपछि नेकपा समाजवादी बनेपछि तपाईँको चर्चा झन् निकै चुलिएको छ त्यो पार्टीको सशक्त लिडरको रूपमा। अब तपाईँ चाहिँ मन्त्री बनेपछि जनताका कामहरूलाई चाहिँ अब नेपालमा सरकारी कामहरू ढिलासुस्ती हुने यस्ता खालका जुन गुनासो छ नि त्यसलाई चाहिँ कुन हिसाबले तपाईँले सम्बोधन गरेर अगाडि बढ्नु? अब जनताहरूको समस्यालाई सम्बोधन नहुने कुरा अहिलेसम्म एक खालको परम्परामा हामी चलिरहेका छौँ। जुन मन्त्री आए पनि यस्तै हो भनिन्छ। एउटै हो र त्यसलाई हामीले लगभग म एक्लै मेरो आफ्नो सिङ्गल प्रयासले त्यो सम्भव पनि छैन, किनकि अहिलेसम्मको प्र्याक्टिस नै त्यही छ, त्यो ब्युरोक्रेसीको त्यो खालको मनोविज्ञान छ। र दोस्रो कुरो हाम्रा पोलिसीमा डिफेक्ट छ, यति धेरै डिफेक्ट छ, हाम्रो मनोविज्ञानमा निकै ठुलो डिफेक्ट छ। काम कर्मचारी हो, कर्मचारीले त मुलुकलाई योगदान दिने हो नि, उसको मेहनत उसको श्रमले, किनकि मुलुकले कर्मचारीहरूलाई पालिरहेछ, योगदान त मुलुकले पनि गरिरहेछ। प्रत्येक जनताको ट्याक्सले कर्मचारी पालेका छौँ, यद्यपि हामी सांसद पनि पालिएका छौँ। तर हाम्रो मनोविज्ञान के भइदियो भने जे काम गरेर पनि पैसासँग तुलना गर्ने, पैसा आएन भने काम नगर्ने, त्यो एउटा मनोविज्ञान छ, त्यसले चेन्ज गर्नुपर्छ। त्यसपछि अर्को काम नगरे पनि हुने भन्ने छ नि, सरकारी काम कहिले काम भन्नाले 10 बजे आउनुपर्ने ठाउँमा 11 बजे आउने, 11 बजे आइसकेपछि अब कुर्सीमा बस्ने, एकछिन सामान्य के छ हेर्ने, त्यसपछि खाजा खाने, कोहीको त खाजा खाने अनि उतैबाट घर जाने। भन्नाले काम गर्नुपर्छ, मुलुकलाई कुनै न कुनै प्रकारको योगदान गर्नुपर्छ भन्ने पोजिटिभ एटिच्युड अझैसम्म हुन सकेको छैन। त्यो दृष्टिकोणमा चेन्ज हामीले ल्याउनुपर्छ। अनि रेगुलर पैसा बुझ्ने तर थप पैसाको अपेक्षा राख्ने कुरा त एकदम लो लेभलको सोचाइ हो नि त। त्यसमा कम्प्लिटली हामीले चेन्ज ल्याउनुपर्छ। बरु कर्मचारीको तलब वृद्धि गर्ने 1 लाख। त्यसमा फेरि जस्तो कर्मचारीको घुस लिने नलिने त्यो चाहिँ मन्त्रीमा डिपेन्ड गर्छ। मन्त्री चाहिँ घुसिया भयो भने कर्मचारीहरू पनि घुसिया हुन्छन्, तर मन्त्री नै सशक्त भयो भने त्यो हुन सक्दैन भन्छन्। तपाईँको हकमा चाहिँ के हुन्छ? एउटा कुरा के छ भने कमजोर मन्त्री बन्यो भने
त्यसबाट प्रभावित हुन सक्छ। यदि भविष्य बोकेको मन्त्री छैन भने अथवा फर्स्ट टाइम लास्ट नै यही मन्त्री हो भन्ने सोचेर राख्यो भने त्यसमा कन्भिन्स हुन सक्छ। त्यसपछि अलिअलि लोभी लालची एक पैसा पनि र्याल चुहाउने मन्त्री भयो भने त्यो सम्भव हुन सक्छ। तर मान्छेले कुनै मन्त्री आज फर्स्ट टाइम मन्त्री बन्दैछ, उसले 20 वर्षपछिको आफ्नो प्लानिङ गरिरहेछ, आज एउटा मन्त्रालयको जिम्मा लिइरहेछ, भोलि सिङ्गो देशको नेतृत्व गर्ने एउटा सपना देखिरहेको छ। त्यस्तो सपना देख्ने मान्छेलाई घुसले अथवा कसैले कन्भिन्स गर्ने कुरा अथवा कसैको प्रभावमा पर्ने कुरा सम्भव देख्दैन म। भनेको तपाईँ चाहिँ क्लियर हुनुहुन्छ घुस नलिने एउटा भोलि भविष्य भएको नेताको रूपमा भोलि देशलाई हाँक्ने तयारी गर्दै हुनुहुन्छ? त्यो त तपाईँहरू आफैले एनालाइसिस गर्नुभयो होला, मेरो हकमा त्यो लागु हुँदैन। अब यही सत्ता गठबन्धनभित्र अहिले एमसिसीको विषय पनि अलि चटारो रूपमा आएको छ, यसैले गर्दा कता सत्ता गठबन्धन नै भत्किने हो कि भन्ने अवस्थामा पुगेको छ। के हो यो चाहिँ खास के हुँदैछ? अब सत्ता गठबन्धनमा माओवादी अथवा नेकपा यसको के स्ट्यान्ड हो त? यसमा के हुन्छ भने मेरो आफ्नो पर्सनल इन्ट्रेस्टको कुरा पनि छ। जनताको मन दुखाएर कुनै पनि प्रोजेक्ट लागू गर्नु हुँदैन। एक त यो एमसिसी भन्ने चिज, यो प्रोजेक्ट जसले जेसुकै भन्नुहोस् यसको नियत खराब छ। 2002 भन्दा अगाडि चाइनाले संसारभरिका देशलाई या अराउन्ड 70-80% पपुलेसनलाई आफ्नो नेटवर्कमा ल्याउनको लागि OBOR प्रोजेक्ट ल्याइसकेपछि अमेरिकाले आत्तिएर बुशले आफ्ना ब्याङ्कर्सहरूलाई बोलाएर भन्नको लागि संसारका सबैभन्दा कमजोर मुलुकको लागि प्रोजेक्ट डेभलप गर भनेपछि यो प्रोजेक्ट डेभलप भएको र उनीहरूले यो प्रोजेक्ट नाम पनि एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेट, लाखौं लाख मान्छेहरूको चुनौती च्यालेन्ज के छ त्यो नाम पनि गरे। त्यसपछि जब नेपालले यो प्रोजेक्ट पाउने प्रक्रियामा छिर्यो, प्रक्रियामा छिरिसकेपछि नेपाल फेल भयो, अनुत्तीर्ण भयो। अनुत्तीर्ण हुँदा हुँदै पनि एमसिसी प्रोजेक्ट नेपालमा पास गर्ने कुरो, लागू गर्नको लागि जबरजस्ती पास गराउने कुरा यो त बेठिक कुरा हो। यद्यपि त्यस बेला सबैभन्दा महँगो ट्रान्सपोर्टेसन कस्ट, सबैभन्दा धेरै लाइट जाने, त्यसपछि सबैभन्दा धेरै महँगो चिज, यिनी सबै चिज थियो। धेरै अप्ठ्यारो बाटाहरू अप्ठ्यारो थियो। 22 वटा क्वेसन मध्ये सबै क्वेसनमा पास हुन सकेन नेपाल। सबै क्वेसनमा पास त्यो एमसिसी अथवा यो प्रोजेक्ट हामीले प्राप्त गर्नको लागि सबै क्वेसनमा उत्तीर्ण हुनु पर्थ्यो। तर केही यस्ता क्वेसनहरू भयो जुन क्वेसनमा अनुत्तीर्ण भयो, तर पनि त्यो पास गराएर लागू गर्नको लागि पनि स्वीकृति भयो। भनेपछि यसको भनेको त्यति प्रक्रियामै जबरजस्ती जस्तो यसलाई नेपालमा छिराइयो। सुरुको यसको जुन कल्पना छ, कल्पना नै बेठिक तरिकाले आएको छ। त्यसपछि फेललाई पास गराउने कुरा यो नै बेठिक छ। तेस्रो कुरो 63 अरबको प्रोजेक्टमा 50 अरब उसको हो, 13 अरब पैसा हाम्रो हो। 13 अरबको पैसाको विषयमा पनि त बोल्नु पर्यो नि। 13 अरब त उता हाम्रो अमेरिका हाम्रो ज्वाइँ त होइन, उसले दाइजो दिएर पठाइदिने अनि हिसाब किताब नहेर्ने, हिसाब किताब हेर्नु नपर्ने नगर्नु पर्ने त्यो त होइन नि। र अर्को महत्त्वपूर्ण कुरा के छ भने एमसिसीको कानुन भन्दा अथवा नेपालको कानुन भन्दा एमसिसीको कानुन माथि, त्यसलाई अलि विस्तृतमा जान भन्दा नि यो एमसिसीका कारणले सत्ता गठबन्धनमा दरार आउने सम्भावना छ कि छैन भन्ने खास मेरो प्रश्न हो। आउँदैन, कुनै पनि प्रकारको दरार आउँदैन, छलफल होला। सबै सरकारले पनि यसलाई रिजेक्ट गर्ने कुरा अथवा यसलाई यो प्रोसेसलाई। तर यसमा चाहिँ नेपाली काङ्ग्रेस के कुरा क्लियर छ भने एमसिसी चाहिँ नेपालको हितमा छ, एमसिसी चाहिँ ठिक छ भन्नेमा नेपाली काङ्ग्रेस छ। आजको दिनमा एकमत नेपाली काङ्ग्रेस, तपाईँहरू चाहिँ अलि ढुलमुल जस्तो देखिन्छ। यसले चाहिँ अब नेपाली काङ्ग्रेसले पासै गरेर अगाडि बढ्ने भन्यो भने चाहिँ के हुन्छ त? पास हुँदैन भन्नाले त्यो ठाउँमा यो हाम्रो सरकार अथवा गठबन्धनको सरकार पुग्दैन। तपाईँहरूको पार्टीले समर्थन गर्दैन? समर्थन भन्दा पनि त्यो प्रोजेक्ट नै त्यसलाई पास गर्नको लागि अगाडि बढ्न। अब नेकपा फुटेपछि नेकपा एमाले पनि फुट्यो,
अब जनताहरूको ठुलो अपेक्षा थियो नेकपा एमालेसँग। अब नयाँ पार्टी तपाईहरू पनि प्र्याक्टिस गर्दै हुनुहुन्छ, एमाले पनि आफ्नो ढङ्गले अघि बढिरहेको छ। के छ जनतामा चाहिँ नेकपा यसप्रतिको आकर्षण अथवा जनताहरूको चाहिँ प्रतिक्रिया कस्तो पाउनु भएको छ? मैले चाहिँ धेरै खुसी छु। म लुम्बिनी प्रदेशको अध्यक्ष पनि हुँ। जब 12वटा जिल्लाका साथीहरूसँग कोअर्डिनेसन गर्न थाले, मान्छेहरू धेरै उत्साहित छन्। किन पार्टीमा लाग्ने होइन, एमाले किन नहुने, यस पार्टीमा किन लाग्ने, यो विषयमा एकदम म पोजिटिभ मनोविज्ञान पाएको छु। र मलाई कन्फिडेन्स के पलाएको छ भने अब 2-3 महिनाभित्र अथवा अब त तिहार या छठ लोसार छ, यो तिहार पछाडि लगभग निकै ठुलो माहौल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीतर्फ त्यो खालको माहौल आउँछ। भनेको जनतामा आकर्षण छ, जनतामा आकर्षण छ, ठुलो आकर्षण छ। किन आकर्षण छ भने जस्तै म लुम्बिनी प्रदेशको अध्यक्ष भएर आकर्षण भएको होइन, या माधव कुमार नेपाल अध्यक्ष भएको कारणले आकर्षण भएको होइन, या हामीले अर्को पार्टी निर्माण गऱ्यौँ नयाँ हो त्यसैले आकर्षण हुने कुरा होइन। मुख्य कुरो हरेक जनताहरूको बुझाइ के छ भने यदि माधव नेपाल या माधव नेपालको पार्टी नभएको भए दुईटा कुरा हुन्थ्यो भन्ने जनताको बुझाइ छ। एउटा मुलुकको संविधान कानुन प्रणाली सकिसक्थ्यो र मुलुकको मनोविज्ञान एउटा निकै ठुलो अराजकताको दिशातर्फ अगाडि बढ्थ्यो र जुन एक्सिडेन्ट अफगानिस्तानमा घट्यो त्यो घटना अफगानिस्तानमा होइन नेपालमा घट्नेवाला थियो भन्ने जनताहरूको बुझाइ छ। त्यसैले माधव नेपालले जे स्टेप चाल्नु भएको छ, पार्टी नयाँ निर्माण गर्ने काम गर्नुभयो, त्यो संविधानको पक्षमा, कानुनको पक्षमा र नेपाली जनता कम्युनिस्ट आइडियोलोजी भएको मनोविज्ञानको पक्षमा छ, यो ठिक भयो भन्ने कुरा छ। दोस्रो कुरो के छ भने नेपालको कम्युनिस्ट पार्टी विसर्जन हुने ठाउँमा पुगिसकेका थियो। ओलीको कारणले, ओलीले लिएको स्टेपको कारणले, ओलीले गरेको एक्सनको कारणले। जस्तै अब ठुलो पार्टी बनायौँ, गठबन्धन बनायौँ, 2/3 सिट लगभग हामी जित्यौँ। आखिरमा 2/3 सिट फेरि पनि पाउनको लागि या ओलीलाई जिताउनको लागि फेरि प्रतिनिधि सभा भङ्ग गर्नको लागि भोट हाल्ने त, अथवा ओलीलाई भोट दिँदा फेरि कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद पार्नको लागि भोट हाल्ने, यो त कुनै पनि एङ्गलबाट जस्टिफाई त हुन सक्दैन। त्यसैले नेपालको कम्युनिस्ट आन्दोलनको मनोविज्ञानको एङ्गलबाट हेर्दा ओलीलाई सपोर्ट गर्नुपर्ने या किन सपोर्ट गर्ने, जस्टिफाई गर्ने कुनै बेस छैन, कुनै लजिकहरू छैन। आज जनता ओलीका पछाडि लाग्नु पर्ने कुनै कारण छैन। किन लाग्ने? जिताउँदा पनि सरकार चलाउन नसक्ने, जिताउँदा पनि 2/3 दिँदा पनि केही गर्न नसक्ने, अनि ठुलो पार्टी बनाउँदा पनि जबरजस्ती सानो पार्टी बनाउनु पर्ने, अनि उनले नेतृत्व गरेको पार्टीका सांसद जित्दा पनि प्रतिनिधि सभा भङ्ग हुँदा पनि त्यसको पछि लागिराख्नु पर्ने भन्नाले न भिजन, न दृष्टिकोण, न बोल्न सक्ने, न चल्न सक्ने यस्ता सांसदलाई किन जिताउने एउटा क्वेसन। अनि ओलीको पार्टीका मान्छेलाई किन जिताउने, किनकि भङ्ग हुने रहेछ, 6 महिनामा इलेक्सनको सिफारिस हुने रहेछ। अझ हाम्रो हकमा त 3 महिना 4 महिनामा पहिलो प्रतिनिधि सभा विघटनको पूर्ण पाठ नआउने दोस्रो पटक फेरि पनि विघटन गर्ने। अनि ठुलो पार्टी किन बनाउने भन्दाखेरि सानो पार्टी बन्ने रहेछ, बनाउने रहेछन् जबरजस्ती। त्यो कारणले ओली पार्टी जिताउन जित्नुपर्ने ब्याक लजिकहरू केही पनि छैन। त्यसै किन जित्छन्? अबको चुनावमा ओलीको हैसियत चाहिँ के हुन्छ त? ओलीको हैसियत शून्य हुन्छ। 165 निर्वाचन क्षेत्रमध्ये 1 सिट पनि जित्दैनन्। म यसलाई म्याथमेटिकली जस्टिफाई गर्न सक्छु। जस्तै झापा जिल्लामा ओली 55,000 भोट ल्याए, नेपाली काङ्ग्रेसको भोट 38,000 थियो सिटौलाको। 55,000 भोट मध्ये 12,000 देखि 15,000 भोट हलोको भोट छ, यो त मान्नुहुन्छ। त्यसपछि 8-9,000 भोट हाम्रो भोट होला, यसको भोट होला। 12
कतिले 24-25 हजार भोट त गयो। गयो। त्यसपछि ओलीको पपुलरिटी अहिले 0 मा झरेको छ। पपुलरिटीको कारणले 15% भोट यताउता हुन्छ भनेको अबको चुनावमा ओली आफै हार्छ। ओली आफै हार्छन्। ओलीले नेतृत्व गरेको पार्टीको सांसदहरू एउटा पनि क्षेत्र जित्न सक्दैनन्। भन्नाले ठुलो पार्टी ठोको भने ठुलो पार्टी हो त्यसैले चुनाव जित्ने कुरा, सानो पार्टी छ त्यसैले हार्ने कुरा हुँदैन। मैले एक दुईवटा उदाहरण मात्रै भन्छु। 64 सालमा माओवादी पार्टी के ठुलो पार्टी थियो, पुरानो पार्टी थियो, पार्टी त थिएन नि। फर्स्ट टाइम चुनाव चिन्ह पनि पहिलो पटक, पार्टी पनि पहिलो पटक। तर उसले कति ठाउँ जित्यो भने 240 मध्ये 120 निर्वाचन क्षेत्र जित्यो। प्रत्यक्ष जितेर आयो। प्रत्यक्ष समानुपातिक तर्फको भोट पनि त्यही गरी ल्यायो। आज काङ्ग्रेस सबैभन्दा पुरानो पार्टी त हो नि नेपालमा। 15 सालदेखि अथवा 60 सालदेखि 7 साल, 8 साल, 9 साल, 11 साल, 12 साल, 15 साल, 15 सालमा त निर्वाचन क्षेत्र रुख चिन्हको ब्रान्ड सबै थियो। 109 मध्ये 74 ठाउँ जित्यो हो। 48 सालमा 205 मध्ये 114 ठाउँ जित्यो। 56 सालमा 110 अराउन्ड ठाउँमा जित्यो। तर आज नेपाली काङ्ग्रेसको हालत 165 निर्वाचन क्षेत्र मध्ये 23 ठाउँमा खुम्चिनु पर्यो। यदि तपाईँको लोजिक या ठुलो पार्टी चुनाव जित्ने हुन्छ भने लोजिकलाई करेक्ट मान्ने हो भने काङ्ग्रेस त माथि माथि पुग्थ्यो नि त। आज 165 मध्ये 23 ठाउँमा खुम्च्यो। त्यसैले मूल कुरा त्यो पार्टीले जनताको पक्षमा के गर्यो, त्यो पार्टीप्रति जनताहरूको पोजिटिभ या नेगेटिभ एटिच्युड या मनोविज्ञान के छ त्यसमा डिपेन्ड पर्छ। तपाईँले इन्डियाकै कुरा गर्नुहोस्। त्यही नेपालकै 64 सालपछि अर्को निर्वाचनमा माओवादीलाई जनताले फेरि 70 पारेर छोडिदियो त। भनेपछि जनताको मनोविज्ञान ठुलो कुरा हो। मप्रति जनताको मनोविज्ञान कस्तो छ त्यसमा डिपेन्ड पर्छ। जनताले अहिले पार्टी चुनाव चिन्ह हेर्न छोडे होइन, क्लियर भइसकेको छ नि। विगतमा थियो रुख चिन्ह, सूर्य चिन्ह, मुख नहेर, क्षमता नहेर, योग्यता नहेर रुख हेर भन्थे, अनुहार नहेर सूर्य हेर भन्थे होइन। सूर्य छाप जनताले भत्ता दिने पार्टी यसै कुरा हुन्थ्यो नि। तर मान्छे अब 3वटा या 4वटा जति कम्पिटिटरहरू छन्, सांसदहरू छ, सांसदहरूको पढाइ हेर्छ, उसले योग्यता हेर्छ। पढाइ र योग्यता मात्रै होइन, उसले त्यो ठाउँका जनताको लागि के गरेको छ त्यो हेर्छ। यति मात्र होइन, उसको बाउ बाजेको पेसा व्यवसाय हेर्छ, बाउ बाजेको इमान्दारी त हेर्छ, अनि मात्रै भोट हाल्ने ठाउँमा पुग्छ। त्यो त अब ओलीको पार्टीको विश्लेषण भयो। तपाईँहरूको पार्टीको विश्लेषण चाहिँ के हुन्छ त? कुन विषयमा? अब आगामी निर्वाचनमा मैले तपाईँलाई भनौँ, कमिङ इलेक्सनमा गठबन्धन हुन्छ। कसको बिचमा गठबन्धन हुन्छ? माओवादी पार्टी, एकीकृत समाजवादी, जनमोर्चा लगायतका जति कम्युनिस्ट पार्टीहरू छ ओली बाहेक। ओली एक्लै पारिदिनुहुन्छ, सिङ्गल हुन्छ। त्यसपछि मिल्न सक्ने जति सबैसँग, जस्तै 2 नम्बर प्रदेशमा उपेन्द्र यादवसँग हुन्छ। भन्नाले आवश्यकताको आधारमा मिल्न सक्ने जति सबैसँग गठबन्धन हुन्छ। गठबन्धन हुने बित्तिकै हुने के भयो भने ल सबैभन्दा सुदूरपश्चिम प्रदेशको म्याथमेटिकली एनालाइसिस गर्नुहोस्। अहिले पनि नेकपा यस अहिले पहिलो पार्टी छ त्यहाँ। अनि दुईटा पार्टीले एउटै ठाउँ भोट हाल्दाखेरि देउपा बाहेक या थप एउटा निर्वाचन क्षेत्र बाहेक सबै निर्वाचन क्षेत्र हामी जित्छौँ। भन्नाले सुदूरपश्चिम प्रदेशमा हाम्रो नेतृत्वमा प्रदेश सरकार बन्छ। कर्णाली प्रदेशका कुरा, ओली भन्दा हामी ठुलो पार्टी छौँ। सुदूरपश्चिममा भीमरावलहरू पनि हार्छन्। थप्पै भीमरावलको कुरा, ठुलो सानाका कुरै छोड्नुहोस् न, मुख्य कुरा पार्टीको कुरा हुन्छ नि। भीमरावलका कुरा गर्नुभएको छ, व्यक्तिका त कुरै छैन नि। सुदूरपश्चिमका नेता हुन् नि त। त्योभन्दा अगाडि भीमरावल यतै आइसक्छ नि त। यदि आए भने जित्लन्, आएनन् भने हार्छन्। हिमालयमा बस्यो भने ठुलो पहिले जन्म्यो, पहिलेदेखि लाग्यो, ठुलो छ त्यसैले ऊ जितिरहेको छ भन्ने हुँदैन। केपी ओलीले झापामा हारेको होइन, माधव कुमार नेपालले रौतहट र काठमाडौँमा हारेको होइन, प्रचण्डले हारेको होइन, सिटौलाले हारेको होइन। भन्नाले ठुला मान्छे जितिराख्ने कुरा हुन्छ र
त्यो हुँदैन। अहिले काङ्ग्रेसका 101 नेताहरू हारेर बसे छन्। पनि किन हार्नुभयो भन्दाखेरि उहाँको योग्यता कम भएर, क्षमता कम भएर, जनताले नपट्याएर होइन नि। दुईटा पार्टीको भोट एक ठाउँ खप्यायो, उहाँहरू हार्नुभयो, हामी जित्यौँ। जस्तै एक दुईवटा उदाहरण मात्रै, काङ्ग्रेसको भोट र हाम्रो भोट अन्तर भनेको 70,000 मात्रै हो। तर हामीले प्रत्यक्षतर्फ 80 ठाउँ जित्यौँ, काङ्ग्रेसले जित्यो 23 ठाउँ। माओवादी र काङ्ग्रेसको भोट अन्तर भनेको माओवादी ल्यायो 12,000, काङ्ग्रेसले ल्यायो 32 लाख। एउटाले ल्याउँछ 12 लाख भोट, अर्कोले ल्यायो 32 लाख भोट, समानुपातिकतर्फ। तर माओवादी पार्टीले जित्यो 36 ठाउँ, काङ्ग्रेसले जित्यो 23 ठाउँ। कति अन्तर हुन्छ। त्यसैले हाम्रो कारणले माओवादीका साथीहरू जित्नुभयो, उम्मेदवार जित्नुभयो, उहाँहरूको कारणले हामीले जित्यौँ। यो भनिरहेको बेला काङ्ग्रेसका सबै उम्मेदवारहरू खराब या अयोग्य, क्षमता नभएर होइन। दुईटाले एक ठाउँ भोट हाल्दा त हार्छ नि त। अबको कमिङ इलेक्सनमा हुने रिजल्ट यही हो कि गठबन्धनले ओलीलाई पत्ता साफ पार्छ भन्ने नै गर्नै पर्छ नि। जो संविधान जलाउन खोज्छ, कानुन मान्दैन, प्रणालीभन्दा माथि आफूले राख्न खोज्छ, उसको दिमागमा जे लाग्यो त्यो नै संविधान हो भन्ने बुझ्छ, त्यस्तो मान्छेको त पत्ता साफ त अनिवार्य छ नि त। हामीले गर्नै पर्दैन। त्यो ओलीकै लागि तपाईँहरूले गठबन्धन गर्नुहुन्छ होइन। तपाईँलाई म बहुमत भन्नाले 2/3 ल्याएँ। 15 साल र 74 सालमा 2/3 आयो। अरू बेला सधैँभरि बहुमत त आयो नि, 51 साल बाहेक। तर कुनै सरकार पुरा कार्यकाल टिका छ? टिका छैन। यसको लजिक के हो भने हामीले सरकार टिकाउनको लागि, सरकार चलाउनको लागि, व्यवस्थापन गर्नको लागि नेपालको राजनैतिक दलसँग आवश्यक पर्ने योग्यता, क्षमता, दृष्टिकोण, मनोविज्ञान भएन। र अर्को निष्कर्ष के हो भने एउटा मात्रै राजनीतिक दलले मुलुक चलाउन सक्ने रहेनछ भन्ने जस्टिफाई त भयो नि, प्रुफ त भयो नि। त्यसैले जबसम्म हामीले हाम्रा योग्यताहरू, हाम्रा क्षमताहरू, हाम्रा दृष्टिकोणहरूमा समृद्ध गर्न सक्दैनौँ, त्यस बेलासम्म गठबन्धन, दृष्टिकोण, गठबन्धनको संस्कार जरुरी छ। जस्तो यो तपाईँले अबको निर्वाचनमा चाहिँ ओली पत्ता साफ हुन्छन् भनिरहँदा जनताहरूमा फेरि के छ भने 1.5 महिनासम्म अथवा 2.5 महिना, अहिलेको यो 2.5 महिना, 2.5 महिनासम्म यो सरकारको कार्यकाल, यो सरकारका काम कारबाही, यो सरकारको कामप्रतिको तीव्रता हेर्दा चाहिँ जनताहरू कता कता फेरि शेरबहादुर देउवा अथवा यो गठबन्धनको नेतृत्वको सरकार भन्दा त केपी ओली नै सही थिए कि भन्ने ठाउँमा पुगे जस्तो देखिन्छ। कता कता कसैले त्यस्तै भनेको पनि सुनिन्छ। त्यसले चाहिँ तपाईँहरूलाई यो फेरि सरकारको नेतृत्व गरेर अलि सशक्त ढङ्गले सरकार चलाउन सक्नु भएन भने त फेरि जनताले ओलीलाई नै रोज्ने हुन् कि? तपाईँले बुझ्नुहोस्, ओली त एकादेशको कथा अब हुन्छन्। अहिलेसम्म ओली अध्यक्ष भएर टिकट बाँडेको कारणले ओलीको साथमा मान्छे छन्, सांसदहरू। अब जनता कति छन् त्यो थाहा छैन, त्यो इलेक्सनले बताउने कुरा हो। तर ओलीले अध्यक्ष भएर टिकट बाँडे नि त। आफ्नो गुट, आफ्नो टिम खखार र बिरिए चेक गरेर मात्रै टिकट दिएको कारणले ओलीको पक्षमा सांसदहरू देखिएका छन्। नभए मनोवैज्ञानिक रूपमा त जनता कोही पनि छैन त ओलीको पक्षमा। तर यो सरकारको काम कारबाहीले गर्दा फेरि पछाडि बिस्तारै चाहिँ त्यताप्रति आकर्षण हुने हो कि भन्ने एउटा मनोविज्ञान छ। होइन, ओली काम नलाग्ने मान्छे छौ भन्ने पनि त मनोविज्ञान होला नि त। त्यसैले अहिलेसम्मको के छ भने सरकार पूर्णता पाएकै छैन। सरकार पूर्णता नपाउने कुरामा ओलीको भूमिका छ भन्ने कुरामा बताएको छु। अदालत पनि यसमा यो एउटा कम्पोनेन्ट हो भन्ने मैले बताएको छु। भनेपछि सरकार नबन्ने कुरा हामी होइन नि, त्यो त कि ओली हो कि अदालत हो। भनेपछि अब सरकार बन्नु भने जनताको मन जित्ने हिसाबले नयाँ सरकारले काम गरेर अगाडि बढ्छ। हरेक मन्त्रालयले आफ्ना विभागीय जिम्मेवारी पुरा गरेर अगाडि बढ्यो भने एक खालको रौनक त आउँछ नि, जनतामा आयो सरकार भन्ने हुन्छ। जग्गाका लाल पूर्जा पाउन थाल्छन्, एयरपोर्टहरू बन्न थाल्छन्, एउटा प्लेनको ठाउँमा 10 वटा प्लेन आउन थाल्छ। त्यसपछि जनतासँग जोडिएका दैनिक समस्याहरूको सम्बोधन हुन थाल्छ। र जति छ
रोकिएका कामहरू जब त्यो काम हुन थाल्छ त्यसपछि त जनताहरूको मनोविज्ञान सरकारले त काम गर्ने रहेछ भन्ने त बुझ्छ नि त। एक र दोस्रो कुरो के हो भने यो सरकार हामी मुलुक चेन्ज गर्छौँ या समृद्धि ल्याउँछौँ भनेकै छैनौँ नि। हाम्रो एक मात्रै दृष्टिकोण के हो भने पहिले हामी मुलुक जोगाउँ, मुलुक जोगाउनको लागि संविधान जोगाउँ, प्रणाली जोगाउँ, कानुन राज्यको स्थापना गरौँ, त्यसपछि अलग अलग भएर चुनाव लडौँला। जित्नेले मुलुक चलाउँछ, नजित्ने मान्छे हार्नेहरूले प्रमुख प्रतिपक्षमा रहन्छ। त्यसैले हामी जनतालाई धेरै ठुलो काम गर्छौँ भनेकै छैनौँ। जनताहरूको पनि बुझाइ त्यस्तो छ। र फेरि सम्मानित शेरबहादुर देउपा जो हाम्रो प्रधानमन्त्री हुनुहुन्छ उहाँ पनि टेस्टेड पनि भइसक्नु भएको छ। उहाँले यो काम गर्छु भनेर भन्दा जनताले एकदमै हटली भन्छ नि हार्दिकतापूर्वक कन्भिन्स हुने पक्षमा पनि छैन। तर सत्य कुरा फेरि पनि के हो भने प्रणाली, कानुन, संविधान हाम्रो मुख्य चासो यो हो। यो चासो भएको कारणले हामी यसमा ध्यान दिन्छौँ। त्यसपछि दैनिक रूपमा आइपर्ने समस्यालाई सम्बोधन गर्छौँ। ड्रास्टिक चेन्ज, आमूल परिवर्तन, त्यसपछि हुने नहुने कुरा होइन, रेल ल्याउँछु, रेल कुदाउँछु, अरू गर्छु, पानी जहाज ल्याउँछु भने त भनेको छैनौँ नि। त्यसैले हामीले धेरै ठुलो अपेक्षा देखाएका छैनौँ जनताहरूलाई। यो गर्छु र त्यो गर्छु भनेको छैनौँ। त्यसकारणले जनताहरूको अपेक्षा पनि थोरै छ। तर गर्न त पर्यो नि त। फेरि आजका जनता चाहिँ नगरिकन बिस्तारै गर्छौँ भन्दा नै अब विश्वका तपाईँ विदेश भ्रमण पनि धेरै देश गरिसक्नुभयो। विश्वका देशहरू कहाँ पुगे, आज हाम्रो स्तर कहाँ छ, हाम्रा बाटाहरू कस्ता छन्, हाम्रो शिक्षाको अवस्था कस्तो छ, हाम्रो स्वास्थ्यको अवस्था कस्तो छ। जनताहरू सधैँ बिस्तारै हुन्छ भनेर कुरिरहने अवस्थामा त छैनन्। जनताहरू परिणाम चाहन्छन्। अब रिजल्ट चाहन्छन्। रिजल्ट ओरिएन्टेड जनताहरूको मनोविज्ञान छ। आज म बोल्दैछु रिजल्टको पर्खाइमा छन्। यो काम गर्छु 10 वर्षको रिजल्टको सरोकार छैन, तर आजको भोलिको रिजल्टसँग सरोकार छ। यो कुरा हामी बुझ्छौँ। त्यसैले आइपर्ने समस्यालाई सम्बोधन हुन्छ। र फेरि यो सरकार बन्ने कुरो त बाध्यताको सरकार हो नि। जब मुलुकको संविधान, प्रणाली, कानुन समाप्त हुन थालेपछि हामी त्यसको रक्षाको लागि यो सरकार बनाएका छौँ, होइन? मुख्य कुरा त यो हो नि। त्यसैले जनताहरूको समस्या पनि सम्बोधन हुन्छ। जस्तै सबैभन्दा धेरै समस्या करिब 14-15 लाख जनताहरूको आफ्नो नाममा लाल पूर्जा छैन। त्यसलाई त फेरि तपाईँहरूले एउटा प्रक्रियामा गइसकेको भूमि आयोगलाई खारेज गरिदिनु भयो। खारेज त ओलीले खालि आफ्नो बाउ, चेला, चेली, छोराछोरी मात्रै भर्ती गरेका थिए नि त। 51 सालमा कुनै पनि प्रकारको टेक्नोलोजीको डेभलप नहुँदा अल्पमतको सरकारले 7 महिनामा 84,000 मान्छेलाई लाल पूर्जा दिन सक्ने, अनि 2.5 वर्षसम्म के हेरेर बसेका थिए? कामै गर्न सकेको थिएन। अनि आज ओलीले ठुला कुरा गरेर हुन्छ? ओलीका सन्तानहरू, यिनका चेलाचेलीहरू गफ दिएर हुन्छ? 51 सालमा जुन बेला टेक्नोलोजीको डेभलप थिएन 84,000 मान्छेले लाल पूर्जा पाए। अनि सारा टेक्नोलोजीले सुसम्पन्न 2/3 कम्युनिस्ट पार्टीको सरकार जे गर्यो त्यो हुने बेला अनि 2.5 वर्षसम्म एउटाले पनि लाल पूजा नपाउने कुरा नियतमा क्वेसन उठाउन मिल्दैन। भनेको काम गर्ने लाल पूर्जा दिने यिनीहरूको नियत थिएन। त्यसैले हामीले आयोग बनाउने कुरा, अध्यक्ष बनाउने कुरा प्रक्रियामा छिराएका छौँ। अब फेरि पनि केन्द्रीय आयोग बनाउने र जिल्ला आयोगहरू बनाएर त्यहाँ पनि फेरि तपाईँहरूका कार्यकर्ता त आउने होला नि। फेरि कार्यकर्ता त आउँछ, तर योग्य आउँछन् नि, क्षमता भएका मान्छे आउँछन् नि। अनि दारू पन्यु छ भन्दैमा आफ्नो छोरोलाई चाहिँ ठुलो भाग दिने, अनि अरूलाई झोलै झोल हाल्ने कुरा, हड्डी हड्डी हाल्ने कुरा हुन्छ। भन्नाले योग्य मान्छे, क्षमतावान मान्छेहरू आउनु पर्यो। त्यसरी फेरि काम जुन ठाउँमा छ त्यही ठाउँमा रोकिएको छ। र अबको सुरुवात भनेको फेरि स्टार्टिङबाट हुँदैन। जुन ठाउँ रोकिएको छ त्यही ठाउँबाट अगाडि बढ्छ। प्रक्रिया जहाँ पुगेको थियो त्यहाँबाट अघि 6 महिना 7 महिनामा हामीले लगभग धेरै मान्छेहरूलाई जग्गाका लाल पूर्जा दिइसक्छौँ। लाल पूर्जा छापेर तयार छ, जिल्ला जिल्लामा पठाइएको छ। फेरि आयोग बन्ने बित्तिकै अब तयार भएको लाल पूर्जा वितरण गर्ने हो। स्थानीय पालिकाहरू तयारी पोजिसनमा छन्। भनेपछि जनताहरूको जे
डिमान्ड हो अथवा चाहना हो, त्यो चाहना हामी यो र त्यो तरिकाले पुरा गर्छौँ। हस्, आज मन्त्रीको रूपमा आज अथवा भोलि तपाईँले नि शपथ ग्रहण गर्दै हुनुहुन्छ। तपाईँको नयाँ कार्यकाल मन्त्रीको रूपमा जनताहरूले एउटा वाहवाही गर्ने ठाउँमा पुगोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। हस्, नमस्ते। नमस्ते।